त्यसैगरी हामीलाई 8 नम्बरमा सोधिएको छ क्याल्कुलेट द भ्यालु अफ x जसमा a equals to -4578 b equals to 46x3 and a minus b minus 5y equals to 14 रहेको छ। के रहेको छ भन्दाखेरि a minus b minus 5y को डिटर्मिनेन्ट equals to 14 हो। अब हामी के गर्छौं भन्दाखेरि सबभन्दा सुरुमा a minus b minus 5y पत्ता लगाउँछौं। a भनेको कति रहेछ त -4578 minus b भनेको 46x3 र यसमा हामीलाई के थाहा छ भने I भनेको के हो त 1001 यसलाई के भन्छ त युनिटरी म्याट्रिक्स भन्छ। युनिटरी म्याट्रिक्स -5100 त्यसैगरी यो दुईटा माइनस गर्दा कति हुन्छ त -4 5 -6 7 -x 8 -3 माइनस अब 5 लेख्दैनौं हामी 5 मैले लेखे 5 लेख्दिन। यसमा 5 मल्टिप्लाई गर्दा 1 into 5 0 into 5 0 into 5 1 into 5 त्यसैगरी यो माइनस गर्दा -4 -4 -8 -6 +5 -6 गर्दा -1 7 -x as it is 7 -x 8 -3 5 यसमा कति निस्किनु 5005 त्यसैगरी यो दुईटा पनि माइनस गर्दा -8 -5 -1 -0 7 -x -0 5 -5 त्यसैगरी -8 र -5 गर्दाखेरि -13 -1 7 -x र 0 5 -5 भनेपछि 0। अब हामीलाई के थाहा छ भन्दाखेरि a minus b minus 5i को डिटर्मिनेन्ट इक्वल्स टु 14 थाहा छ भने -3 -1 7 -x र 0 को डिटर्मिनेन्ट इक्वल्स टु 14 हुन्छ। अब डिटर्मिनेन्ट कसरी निकाल्ने 13 into 0 minus -1 7 minus x equals to 14। अब यो दुईटा 13 into 0 भनेपछि 0 भइहाल्यो भनेपछि माइनस माइनस प्लस हुने भयो 1 into 7 minus x equals to 14 भनेपछि 7 minus x equals to 14। अब यो 7 यो साइड जाँदाखेरि minus x equals to 14 minus 7 गर्दाखेरि minus x equals to कति हुने भयो त 7 भनेपछि x equals to 7 minus 7 हुने भयो किनभने माइनस यो साइड जाँदाखेरि minus 7 हुने भयो आन्सर।